प्रचण्ड विरुद्धको मुद्दामा सर्वोच्चले भन्यो, प्राप्त कारण नदेखिएकाले अन्तरिम आदेश जारी गर्न परेन। दर्शक महानुभावहरू नमस्कार, हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने बेलायकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला, ताकि तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको प्रचण्ड सम्बन्धी महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्धको मुद्दामा सर्वोच्च अदालतले प्राप्त कारण नदेखिएकाले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। शुक्रबार न्यायाधीश ईश्वर प्रसाद खतिवडाको इजालसले निवेदकको माग बमोजिम अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। कारण अपुग भएको भन्दै सर्वोच्चले प्रचण्डमाथि कारण देखाऊ आदेश जारी गरेको छ। रिट निवेदकको तर्फबाट अधिवक्ताहरू डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपाने, दिनेश त्रिपाठी, शिवकुमार यादव, ज्ञानेन्द्र आरण, मणिराम उपाध्याय, अन्तराज लुटेल, धर्मलाल श्रेष्ठले बहस गरेका थिए। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। जनयुद्धको अपमान गर्न खोजिएकोले प्रतिवाद गर्न बाध्य भयौं विप्लव। मुलुकको आमूल परिवर्तन गर्ने क्रान्तिकारी रूपमा स्थापित जनयुद्ध र त्यसमा संलग्न नेता तथा कार्यकर्तालाई अपराधीकरण गर्न खोजिएको भन्दै नेपाल कम्युनिष्ट पार्टीले आपत्ति जनाएको छ। आज यहाँ आयोजित संयुक्त मोर्चा घोषणा समारोहलाई सम्बोधन गर्दै नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लवले जनयुद्धका नेतृत्व कार्यकर्ताको हैसियतले नेकपा माओवादी केन्द्रका अध्यक्ष कमल दाहाल प्रचण्डमाथि मुद्दा लगाउनु खोज्नु जनयुद्धको अपमान भएको बताएका छन्। जनयुद्धलाई अपराधीकरण गर्ने र उपलब्धिलाई खारेज गर्ने लक्ष्यका साथ प्रधानमन्त्रीलाई मुद्दा लगाउने प्रयास गरिएको महासचिव चन्दको भनाइरहेको छ। क्रान्तिको नेतृत्व गरेको नेतालाई व्यक्तिगत रूपमा मुद्दा लगाएर क्रान्तिलाई अस्वीकार गर्ने प्रवृत्ति मौलाएको भन्दै महासचिव चन्द्रले त्यस्ता मुद्दालाई अस्वीकार गर्ने बताएका छन्। यो परिवर्तन माथिको आक्रमण हो, प्राप्त भएका सीमित उपलब्धमाथि आक्रमण हो। महासचिव चन्दले भने जुन क्रान्तिका कारण परिवर्तन भयो त्यसलाई अस्वीकार गर्ने, आक्रमण गर्ने र अपराधीकरण गर्ने प्रयास गरिएको छ। यो प्रचण्डको व्यक्तिगत मामिला हुँदै होइन, जनताको अधिकारलाई खोज्ने र समाप्त पार्ने अध्यायका साथ जनविरोधी शक्ति प्रति क्रान्तिकारीमा उत्रिएकोले आफूहरूले प्रतिवाद गर्नु परेको महासचिव चन्दको भनाइरहेको छ। महासचिव चन्दले कर्मश माओवादी विचार बोक्ने व्यक्ति कर्मश एकै ठाउँमा आउने र त्यसका लागि संवाद भइरहेको बताएका छन्। कार्यक्रममा चन्द नेतृत्वको नेकपा, ऋषिराम कटोले नेतृत्वको नेकपा, वैज्ञानिक समाजवादी पार्टीका महासचिव विश्वभक्त दुलाल र नेकपा माओवादी समाजवादीका अध्यक्ष कर्णजित बुढाथोकीले समाजवादी देशभक्त मोर्चाको घोषणा गरेका हुन्। मोर्चाले त्यसको स्वरूप, कार्यक्रम तथा वैज्ञानिक समाजवादी सम्बन्धी अवधारणा समेत सार्वजनिक गरेको छ। दर्शक पनि योसँगै तपाईँमा आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त, धन्यवाद, नमस्कार।